यिनलाई पनि यस्तै पठाऊ होला हो, त्यो चाहिँ इलिगल रहेछ कि अहिले सबैले समाइरहेछ अरे भने त्यही भएर नि अहिले ए दिल्ली नै हो भने चाहिँ इनराइभ चलाउन छोड्नु भन्न खोजेँ मैले अघि है 300 मैले अहिले पनि अब 80 थियो अघि 85 थियो दुईजनाकै 100 रुपियाँ पाएँ होइन अब फेरि अर्को राइड आउँदै होला आज रेट देखेर छ कि पुरै पख्नुहोस् ल म दिन्छु चेन्ज हजुर हजुर बिमल होइन हजुर बिमल धन्यवाद भेटौँला अँ हुन्छ हस् मिल्यो भने है हस् हस् ल हस् त ओके हेलो अनि नमस्ते सबैजनालाई स्वागत छ हाम्रो युट्युब च्यानलमा सो आज पनि हामी पठाउ भ्लग बनाउन जाँदैछौँ होइन अहिले एकदमै अब कुराहरू आइरहेको चाहिँ अब त्यही हो इनराइभ चाहिँ अब ब्यान हुन्छ कि भन्ने कुरो हो होइन अब इनराइभ चलाउनु हुन्छ कि हुँदैन भन्ने कसैले थाहा छैन तर धेरैजनालाई समस्या हेरेँ होइन त्यही भएर चाहिँ अनि आज मैले भिडियो बनाउँदैछु हिजो चाहिँ मैले अब त्रिपुरेश्वरमा एकजना दाइले भेटेको थिएँ उहाँ चाहिँ अब अस्ति बेलुका अरे अब दिउँसोको चाहिँ खासै कुरा छैन होइन दिउँसो चलाउन पाउँछ कि पाउँदैन भन्ने त अब चेकिङ सेकिङ खासै भइरहेको हुँदैन तर बेलुका चाहिँ उहाँले थमेलदेखि बालाजु साइड जानुभयो अरे होइन अनि त्यो बेला चाहिँ 16 समाएको थियो अरे अनि हामी हिजो त्रिपुरेश्वरमा एकछिन बस्दै थियौँ अनि उहाँले चाहिँ अनि अब इन्ड्राइभ चलाउनुहुन्छ भाइ भनेर सोध्दै हुनुहुन्थ्यो क्या मलाई अनि उहाँ इन्ड्राइभ पठाउ सबै चलाउँछ दाइ भनेर भनेको अनि इन्ड्राइभ चाहिँ नचलाउनु अहिलेलाई होइन एक दुई हप्तालाई अहिले अस्ति हामी अब थमेलदेखि एकजना लिएर गएको बालाजुमा चेक रहेछ 16 पऱ्यो अरे होइन अनि 16 चाहिँ उहाँ पनि एकजना पढ्नु भएको रहेछ अनि त्यही 16 चाहिँ अनि चिट चाहिँ काटेन अरे होइन अनि के भयो भन्दा चाहिँ अब इन्ड्राइभ चाहिँ अब इलिगल हो सो तपाईँहरूले चाहिँ चलाउन पाउनुहुन्न भनेर ट्राफिकले समा अरे अनि पुलिस चौकी लगेर होइन अब पुलिस चौकी लगेर भोलिपल्ट बल्ल जमानीमा जो भयो नि साथी आफन्त होइन जो भयो नि बिहान जमानी बसेर बल्ल छोडेको छ अरे त्यही भएर अब तपाईँहरू चाहिँ अब इन्ड्राइभ चलाउनुहुन्छ भने चाहिँ नचलाउनु भन्नुभएको छ क्या हामीलाई चाहिँ अनि अर्को चाहिँ के हो भन्दा चाहिँ अब टिकटक जसरी होइन इन्ड्राइभ चलाउनै नहुने इलिगलै हो भने चाहिँ अब ट्याक्सहरू केही तिरेकै छैन भने चाहिँ अब इलिगल नै हो भने ट्याक्सहरू केही तिरेको छैन भने चाहिँ ओके हामी चाहिँ अहिले पठाउको राइड लिएर जाँदैछौँ होइन यही लेफ्ट साइडमा आउनु भन्दै हुनुहुन्थ्यो कुन चाहिँ चोक पो भन्नुभएको थियो फेरि बुद्ध चोक कि के भन्दै हुनुहुन्थ्यो सो तपाईँहरू चाहिँ अब इन्ड्राइभ चलाउँदै हुनुहुन्छ भने चाहिँ यसो एक दुई हप्तालाई वेट गर्नुहोला म चाहिँ अब पठाउ मात्रै लिन्छु हिजोदेखि त मैले इन्ड्राइभ लिँदै छोडिदिन्छु है इन्ड्राइभको चाहिँ भिडियो अझै अरू पनि छ मसँग होइन त्यो चाहिँ अपलोड गर्छु होला तर अहिलेलाई चाहिँ हामी इन्ड्राइभ चलाउन छोड्छौँ है त कहाँ पुग्नु भयो त हजुर हजुर लामा पेट्रोल पम्प हो ए ल हुन्छ लामा पेट्रोल पम्प होइन ल हुन्छ ल तपाईँ एक्लै हो बच्चाहरू त जाने होइन नि ए एकजना राख्नु न दुईजना अप्ठ्यारो होला हाम्रो ल बस नि त आऊ को बस्ने हो ल चढ ल बिस्तारै टेकेर चढ ए त्यहाँ चढ्नु अँ त्यहाँ टेक ल
भयो हजुर सँगै गयो नि पुग्ने त छुट्टा छुट्टै नै हो लिटल बर्ड चाहिँ कहाँ छ यहाँ ए यता हो म त थाहै थिएन अहिले पनि त्यही नाम भन्नुभएको थियो अनि कन्फ्युज भएको थिएँ क्या म तपाईँ जहिले पठाऊ नै हो जहिले पठाओ कि इन्जोय पनि गर्नुहुन्छ तपाईँहरू पठाउनु मात्रै हो कि इन्जोय पनि गर्नुहुन्छ भनेर ए ए इन्जोय पनि यस्तै पठाऊ होला हो त्यो चाहिँ इलिगल रहेछ कि अहिले सबैले समाइरहेको छ अरे भने त्यही भएर नि अहिले होइन होइन इन्जोय भने चाहिँ यो पठाउ जस्तै अनलाइन नै हो होइन तर हामीले यो पठाउलाई चाहिँ ट्याक्स तिर्नुपर्छ नि त भन्नाले चार्ज तिर्नुपर्छ नि इन्जोयको चाहिँ फ्री नै छ होइन अनि अहिले यो इन्जोयले सरकारलाई पनि ट्याक्स तिर्दैन रहेछ क्या त्यही भएर अनि इलिगल भनेर यो राइडरहरूलाई समाइरहेको छ अरे क्या दुई तिन दिन भयो अनि तपाईँहरूले पनि चलाउनु भएको छ नि नचलाउनु भन्न खोजे ए ए ए ए अँ त्यही त अस्ति खोइ कतिजना बौद्धमा 20 जना कतिजना समारे बालाजुमा 16 जना किर्तिपुरतिर कहाँ कहाँ भन्थ्यो अँ त्यही त हजुर हजुर मैले भन्नुभयो ए यो अब चार्जरहरू के के चाहियो नि त अनि यो जमानामा एकचोटि मोबाइल होल्डर राख्नु नदिने भनेको थिएन त्यही भएर म चाहिँ मोबाइल यसरी राख्छु कि टक्क चाहियो भने यसरी खोल्छु आफै अन हुन्छ म्याप हेर्नलाई नभए फेरि अफ गरिदिन्छु घर चाहिँ कता हो र हजुरको ए सिन्धुली कहाँनिर सिन्धुली कुन ठाउँ ए चियाबारीमै हो ए चि मेरो घर चाहिँ यतै हो ससुराल चाहिँ पूर्वतिर हो क्या अनि जहिले चियाबारीतिर गएर खाना खान्थ्यौँ नि त त्यही भएर यो गोकर्ण थाहा छ हजुरलाई हो त्यहीँनिर हो अघि म घरमा चाहिँ आएर हल्का ढिला भइहाल्यो क्या ए अँ पैसा तिरेर कति महिना भयो तपाईँको जुन ठाउँमा समातेको त्यहाँ एक महिना क्रस भयो भने त फेरि उता दरबार मार्ग ए बगी खानै कहाँ पो जानुपर्छ लिनलाई अँ एक महिना भएको छैन भने चाहिँ लिन जानु न कुन ठाउँमा समायो तपाईँको समाउनु चाहिँ कहाँ समाएको हजुर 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 ए त्यही त पिपल बोट भन्नुभयो यहीँनिर अँ यता भित्र साइडमा छ ल हो यो पिपल बोटको यहाँ भित्र छ अँ यो भित्र छ ऊ त्यहाँ ऊ त्यो पुलिस कार्यालय छ नि त्यो मान्छेहरू जम्मा भएको अँ कहाँनिर हो हजुरको ए उहाँहरू पनि यहीँ हुनुहुँदो रहेछ कहाँनिर ए ल भइहाल्छ नि खै कता जानुभयो त उहाँहरू तपाईँको ठ्याक्कै 100 रुपियाँ रहेछ क्या 100 रुपियाँ रहेछ ए 84 रहेछ 85 रहेछ 85 होइन 100 नै लियो लास्ट
ए दिल्ली नै हो भने चाहिँ इनराइड चलाउन छोड्नु भन्न खोजे मैले अघि है 300 भयो 400 भयो है ल धन्यवाद हजुर उहाँ माथि उहाँ जानुभयो ओके हाम्रो चाहिँ एउटा राइड कम्प्लिट भइसकेको छ होइन अब चाहिँ हामी एकछिन वेट गर्छौँ अनि पठाउमा आएपछि जान्छौँ है त लिन्न भनेको ठ्याक्कै आइहाल्यो अहिले चाहिँ कहाँको आयो भन्दा नि भेनस पब्लिक स्कुल रे आम्मा कहाँ माथिको आइदिएर क्या अब ठिकै छ ल आइहाल्यो लिएर जाउँला नि त के छ र होइन हेलो हजुर यो लोकेसनमै हुनुहुन्छ नि होइन ए हस् हस् म आइहालेँ ल हजुर दाइ यो लोकेसनमा आइपुगेँ म हस् हस् तपाईँ हो ल बस्नु बस्नु ल हामी यतैबाट जाने कि ए एकछिन म घुमाइहाल्छु नि त है ठ्याक्कै जोरबाती कता बराल पेट्रोल पम्प साइडतिर हो ए ल हुन्छ हुन्छ अहिले के इनराइड चलाउनुहुन्छ कि न दाजुहरूले इनराइड पहिला चलाउनु भएको थियो नि तपाईँले हजुर थिएन ए नचलाउनु भएको भए चाहिँ ठिकै भएछ भने अहिले यो इनराइड इलिगल रे भनेर चलाउनै दिइरहेको रहेछ क्या अनि त्यही भएर यसले ट्याक्स स्याक्स केही तिर्दैन रहेछ नि त नेपालमा अनि अस्ति खोइ कतिजनालाई जेलमा लग्यो अरे अनि अब भने त हामीले नि अब नचलाउनु खोजे अनि तपाईँहरू चलाउनुहुन्छ भने नि नचलाउनु है भन्न खोजेँ क्या मैले चाहिँ घर चाहिँ कता दाजुको ट्याक्स भन्नाले इनराइड हजुर हजुर उनीहरूले ट्याक्सै तिरेको छैन क्या नेपाललाई अब यो सरकारले ट्याक्स नतिरेपछि त अब कि नभए त ब्यानै गरिदिनु होइन टिकटक ब्यान भए जसरी सजिलो पनि हुन्थ्यो कसैले चलाउँदैन चलाउँदैन आरामै हुन्थ्यो होइन ठिकै छ अब तपाईँहरूले त पहिला चलाउनु भएको छैन होला नि त ए अँ त्यही त नचलाएकै राम्रो नि होइन घर चाहिँ कता हजुरको ए सोलुखुम्बु ए ए यताभित्र हो यसो हात दिनु ल दाजु एकछिन फेरि कोही कोही त भत्त आइदिन्छ क्या त्यही भएर कति भएछ हेर्छु ल म यति छ ल दाइ ए हस् धन्यवाद ल मैले अहिले पनि अब 80 थियो अघि 85 थियो दुईजनाकै 100 रुपियाँ पाएँ होइन अब फेरि अर्को राइड आउँदै होला आज रेट देखेर छ कि पुरै माथितिर ठिकै छ मेरो यहाँ तिर्नुपर्ने पो कति भएछ फेरि 398 भइसकेछ ओ सेट धन्न सर्ट राइड नै आयो लङ राइड आएको भए चाहिँ टेन्सन हुन्थ्यो कि हजुर दाइ यो लोकेसनमै हुनुहुन्छ नि होइन ए गेटमै आउनु हो म ए हस् त हस् म आइहालेँ ल चाहिँ सर्ट सर्ट राइड आइरहेको छ पठाउमा होइन अनि सर्ट राइड भयो भने पिकअप बोनसहरू पनि आइरहेको छ कि अलिक टाढा टाढा पनि होइन ठिकै छ नजिक नजिकको राइड तै पनि हल्का लिन जानुपर्ने भएपछि पिकअप बोनस आइरहेको छ आज त्यही भएर जेस राम्रै भएको छ भनौँ न तपाईँ हो दाइ ल भयो दाइ भयो नि होइन तपाईँको यही खोलै खोला हो कि कता हो यतैबाट हो ल ठिक छ
यतै यतै ल हस् त दाजु ल ₹42 रहेछ ल हस् धन्यवाद अँ म उतै मेडिकल कलेजनिर थिएँ अलि ताराकै दियो दिन हजुर हजुर हुन्छ हुन्छ जडीबुटी चोकमै हो हजुरको जडीबुटी चोकमै हो हजुरको बसपार ए भइहाल्छ नि ल अँ दाई हुनुहुन्छ ल अब कहिलेकाहीँ त खासै बोलिँदैन होइन आज चाहिँ जेस् जेस् रमाइलो लाग्यो तपाईँहरूसँग बोल ए अगाडिको ल हुन्छ हुन्छ ल तपाईँहरूसँग बोलेर तपाईँसँग बोलेर आउन रमाइलो भयो आज हो नि ल बिस्तारै ओर्लिनुहोस् है त ए भइहाल्छ ए नसा च्यापियो कि क्या तपाईँको ए हजुर हजुरको 220 भएछ है पख्नुहोस् ल म दिन्छु चेन्ज रमाइलो गफ गरेर आइयो भाइसँग हजुर हजुर बिमल होइन हजुर बिमल बिमल फ्रेस धन्यवाद भेटौँला अँ हुन्छ मिल्यो भने है हस् हस् ल हस् त ओके ल अब कुरा चाहिँ रमाइलै भयो होइन अब यो लङ भिडियो भइसक्यो मलाई थाहा भइसक्यो सो यो चाहिँ छुट्टै भिडियो हाल्छु होला म त्यही हो अब इन्ड्राइभहरू चाहिँ अब नचलाउनु भन्दै आजको भिडियो चाहिँ यहीसम्म इन गर्दैछु है त अब हामी हल्का माथि बढेर बस्छौँ अनि त्यहाँबाट राइड रिक्वेस्ट आयो भने चाहिँ अनि फेरि हामी जान्छौँ है त सो बाई बाई सबैजनालाई बाई बाई एभ्रीवन है त